अनि नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को युट्युब भिडियोमा अनि आजको युट्युब भिडियो चाहिँ मेरो आजको युट्युब भिडियो आजको भिडियो चाहिँ मेरो आलुनिम्की रेसिपी हुन्छ प्लस मुकबाङ अनि पहिला पनि मैले आलुनिम्की रेसिपी मेरो इन्स्टाग्राम आइजिटिभीमा पोस्ट गरेको थिएँ प्लस चटपटी रेसिपी पनि हुन त सिमिलरै हो तर पनि यसपालि चाहिँ रेसिपी पनि मजाले हाल्ने आलुनिम्कीको युट्युबमा पनि मतलब पहिला चाहिँ मैले आइजिटिभीमा हालेको थिएँ अनि त्यस पछाडि मुकबाङ पनि गर्ने भनेर सोचेर चाहिँ आज बनाउन लागेको सो आज चाहिँ धराने आलु निम्की कतिले खानुभएको छ धरानको आलु निम्की इज द बेस्ट अति मिठो हुन्छ अनि त्यस पछाडि काठमाडौँमा पनि नखिपोटको त्यस्तै त्यस्तै हुन्छ तर धरानको आलु निम्की इज द बेस्ट क्या अब अति नै कस्तो धेरै गर्मी छ यार अनि अति नै मिठो हुन्छ होइन सो त्यही रेसिपी ट्राई गर्न धेरै गर्मी भएर क्या त्यही रेसिपी ट्राई गर्न लागेको प्लस त्यही मुकबाङ गर्न लागेको अनि हामीले चाहिँ अब के अरे आलु निम्की फर्स्टमा बनाएको देखाउँछौँ त्यो पनि रेसिपी म र नाना छौँ नि त अनि त्यस पछाडि त्यो रेसिपी हाल्छौँ अनि त्यस पछाडि आलु पनि पाक्दैछ अनि त्यस पछाडि के हाल्छौँ त्यो हाम्रो रेसिपी देख्छौँ देखाउँछौँ अनि प्लिज यो रेसिपी फलो गर्नुभयो भने चाहिँ मलाई इन्स्टाग्राममा स्टोरीमा ट्याग गर्नु है डोन्ट फर्गेट टु ट्याग मी अन युर स्टोरी एकदमै धेरै गर्मी छ सो अब म हामी बनाउँछौँ म नाना अनि त्यस पछाडि खाने बङ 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 धने खोर्सानी टिपिन छ हुन्छ नि खै खोर्सानी फलेको देखेको छैन हौ खोर्सानी टक्क टक्क टिप्ने नि यो उयोहरू नै ओइलो छ हौ उयोहरू नै ओइलो छ त्यो सब्जीहरू नै धेरै घाम भएर क्या Thank you.
सो मेरो आलुनिम्की चाहिँ रेडी भएको छ. अति नै गर्मी बनाउनु, अति नै गर्मी. नानालाई थ्याङ्क यू. अनि त्यस पछाडि हामीले बनायौँ, यस्तै गर्मी नै भए पनि होइन. अनि त्यस पछाडि अब हतार नगरी हतार नगरिकन ढिला नगरिकन खान्छु. मलाई एकदम मुखमा पानी आइसक्यो. फोनको लाइटै गएको गएछ. अति दामी खोर्सानी पिरो. गर्मी पिरो मिठो सब मिक्स. मैले चाहिँ होइन चाल्नेको माथि राखिरहेको छु. अनि यस्तो मिठो भएको छ नि कसम भना. लाइट गएको गइसक्यो क्या, त्यही भएर मैले यसरी थिचेको थिचै छु ल. यो रेसिपी चाहिँ प्लिज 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 फलो गर्नु यार गाइज. मतलब अरूले अब अरूलाई थाहा हुनुभएको त फर्स्ट टाइम अब गर्नुभएको छैन भने चाहिँ गर्नु भन्छु क्या. भिडियोको लाइटै अफ भएको भइसक. यस्तो मिठो भइरहेको छ कि केही बोल्नै सकिनँ.
so good. Optina, custom. Here recipe got my try garnus, hanus, custom bit of wine at a one. Mala goodness. No goodness. क्या हुआ? वही पॉसी ना हुई। ते माती ऑयली स्किन। मज़ा आया। वो पसिना भित्र सो गाइस आजको भिडियो चाहिँ यति नै थियो यो रेसिपी ट्राई गर्न नभुल्नु होला प्लिज अनि इन्स्टाग्राममा यो रेसिपी ट्राई गर्नु भएर स्टोरी पोस्ट गर्नुभयो भने मलाई ट्याग गर्न नबिर्सिनु अनि त्यस पछाडि है होप हजुरले पनि अब अरूहरू आउनेहरू पहिलादेखि नै गरिराख्नु भएको यही रेसिपी ट्राई धराने आलु निम्कीको रेसिपी ट्राई गरिराख्नु भएको मान्छेहरूलाई त थाहा हुन्छ तर गर्नुभएको छैन भने चाहिँ प्लिज डेफिनेटली ट्राई गर्नु होला होइन यु मस्ट ट्राई दिस भन्छु म चाहिँ अनि एक्सक्युज मी सरी नाकमा परेर गऱ्यो अनि त्यस पछाडि अति नै बबाल भयो मिठो भयो होइन अनि अहिलेसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच अनि अरू भिडियो पनि आउँदै गर्छ एक्सक्युज मी एकछिनमा अति भयो उयो भयो कोकले सो या थ्याङ्क यू सो मच फर वाचिङ टिल द एन्ड एन्ड एज अलवेज मस्त मोला जे होला होला बाई सी यु इन द नेक्स्ट भिडियो